पोइन्ट थप्नेदेखि लिएर अब हामी पेट्रोल चलाउन जानिसकेका छौँ होइन, अब स्ट्रोक कलरहरू पहिला पहिला भए हामी फिल कलर र फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड चलाउँछौँ, अब चलाउँदाखेरि स्ट्रोक कलर र फिल कलर गरेर चलाउँछौँ। अब यसमा स्ट्रोक राख्ने डाइरेक्टर स्ट्रोकहरू राख्न सक्छौँ, साइजहरू बढाउन मिल्यो होइन, साइजहरू अब स्ट्रोक पनि कस्तो राख्ने हो, यी सबैहरू अब हामीले गर्न सक्छौँ कि बुझेन है। अब यसमा पनि अब तिमीले कुनै ठाउँमा चाहिँ पेन्टुलले मोडिफाई गर्न मन छ भने पोइन्ट थपिदियो, डाइरेक्ट सेलेक्सन पोइन्ट लियो, यसलाई हामीले यसरी मोडिफाई पनि गर्न सक्यौँ होइन। सेपहरू आफ्नो मन चाहिँ हिसाबले त्यो अलिक खेलाउन सक्यो होइन। अब यसमा गएर मैले फेरि अलिक खिचेर ल यसलाई हामीले डाइरेक्ट सेलेक्सन यो सरी पेन्टुल लिएर ब्रेक गर्ने भयो होइन, आइकनहरू बनाउनको लागिदेखि लिएर होइन कुनै पनि एउटा सेपहरू बनाएर काम गर्नको लागि चाहिँ युज गर्न सक्छ। सो यो भेक्टर टुल हो सबै, हामीले रेस्ट्राइज गर्यो भने इमेजमा कन्भर्ट हुन्छ। यसमा तिमीले अब यो सेपमा फोटो राख्नु पऱ्यो भने पनि क्लिपिङ मास्क गर्न सक्छौ है। मैले क्लिपिङ मास्क अस्ति गरेर देखाइदिइसकेको छु, याद छ कि छैन? छैन हेर है। जस्तै यो फोटोलाई चाहिँ यसको सेपमा लिएर जानु पऱ्यो मलाई होइन। अब तिमीले डिजाइन गर्दाखेरि सर्कल सर्कल बनाउँदा कुनै एउटा फ्ल्याट डिजाइन या ट्राइङ्गलमा फोटो राख्नु पर्ने होला होइन। त्यसो गऱ्यो भने काटेर लिएर जाने कुरा त हुँदैन, कुनै ठुलो प्रपर्टिज आउला, कुनै सानो प्रपर्टिज देखाउनु पर्ला हामीलाई होइन। भने अब यो फोटो लगेर मैले यसमा राख्नु पऱ्यो भने यसलाई जस्ट ड्र्याग गरेर मैले यसमा लिएर गएँ, यो फोटो सानो रहेछ अलिक ठुलो गर्छु होइन। अब यो भिडियो राख्नुको लागि मैले केही गर्नु पऱ्यो त क्या, यो फोटो माथि राख, यो हाम्रो सेप लिएर मुनि छ, अरू चिजहरू यो भिडियोको बिचमा छ नि हेर, भिडियो लिएको बिचमा एउटा डाउन एरोको बक्स व्हाइट कलरको बक्स आइरहेको छ नि लेयर प्लेटमा छ है। सो यति गर्ने बित्तिकै क्लिपिङ मास्क भयो बुझ्यो नि। यो अस्ति मैले ब्रसमा गर्दाखेरि पनि याद गरेको छ, टेक्स्ट क्यारेक्टर लेखेर इमेज माथि राखेर क्लिपिङ मास्क गरेको थियो होइन, यही सेम प्रोसेस नै हो। अनि पछि हाम्रो फेरि यसलाई पनि रेस्टराइज गरेर ब्रस युज गरेर हेरेका थियौँ, टेक्स्चर जस्तै बनाएर हेरेका थियौँ हो। सो यसमा एउटा फाइदा चाहिँ अरू के पनि हुन्छ नि, तिमीले भित्रकै इमेज चलाउन चाहन्छौ भने इमेजहरू पनि चलाउन दिन्छ है। जस्तै यसमा क्लिक गर्यो तिमीलाई कुन पोर्सन कहाँ राख्नु पर्ने हो यसलाई होइन, हामीले त सेलेक्ट गर्नु पर्नु पऱ्यो नि त। अब डाइरेक्ट यो काटेर ल्यायो भने त कुन पोर्सन लाग्ने भन्ने कुरा थाहा हुँदैन, पहिला हेरेर बस्नु पऱ्यो। यसमा चाहिँ हामीले सेप डिटरमाइन गर्नु पऱ्यो कुन चाहिँ उसमा राख्यो भन्ने कुरा हो क्या भयो। सो क्लिपिङ मास्क पनि गर्न सकिन्छ है, लगभग यहाँ भएको कुनै पनि सेपहरू चलाउन सक्छ अब तिमीहरूले है। यसको लाइन कलर्सहरू सबैको आफ्नो प्रपर्टिज छ, यो पाठमा भयो भने मात्र फेरि यसको ऊ देखाउँदैछ है, सेलेक्सन टुल जस्तै मात्र काम गर्छ यसलाई पाठमा भयो भने हेर। अघि मैले पेन्टुलको जस्तै पाठ देखेँ नि सेलेक्सन बनाउनुलाई भनेर, यो पनि सेलेक्सनको हिसाबमा मात्र काम गर्छ, तर जब यो सेपमा आइसकेपछि बल्ल यसको आफ्नो प्रपर्टिज हुन थाल्छ होइन बुझ्यो नि। यसको हाइट वेटहरू प्रिडिक्ट गर्ने भयो, यहाँबाट हाइट वेट प्रिडिक्ट गर्न सक्छौँ होइन। यहाँनिर पार्ट फाइन्डर भनेर यहाँनिर मिनिमम मात्र पार्ट अप्सन भनेर दिइरहेको छ, जसमा चाहिँ अब दुइटा अब्जेक्ट मैले सेम गरेर डुप्लिकेट गरेर राखेको छु, यिनीहरूलाई कम्बाइन गर्नु छ भने दुइटालाई सेलेक्ट गरेर होइन, दुइटा लेयरलाई सेलेक्ट गरेर यसरी एड गर्न सक्छौँ, सब्सक्राइब गर्न सक्छौँ होइन, इन्टरसेक्ट गर्न सक्छौँ, जुन हामीले माथि त्यो चाहिँ सेलेक्सनलाई भयो। यसले चाहिँ अब यो अब्जेक्ट हो नि त, अब्जेक्ट टु अब्जेक्टको काम गरिरहेको छ क्या, यसले गर्न सकिन्छ। अब सेप टुलहरू युज गरेर केही डिजाइन बनाउन सकिन्छ, सकिन्छ। यो डिजाइनमा हाम्रो म्यागजिनको कभर बनाएको थियो होइन, लार्ज म्यागजिनको कभर बनाऊ, नारी वेभ वाट एभर यु लाइक बस होइन, म्यागजिनको अगाडि पछाडिको दुइटै साइज चाहियो है, मतलब जुन कभर पेज हुन्छ नि त्यो फोटो काटकुट गरेर ल्याउ, ग्रेडिङ खेलाउ, आई डोन्ट माइन्ड, साफनेस चाहियो, इन सफा हुनु पऱ्यो, बाहिर म्यागजिन